नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द शुक्रबार साँझ पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबिलामी छानेलाई आज अदालतमा उपस्थित गराइँदैछ हिजो र रा अस्ति रातभर पनि प्रदर्शन भए देशका विभिन्न ठाउँमा विशेष गरी पोखरातर्फ लगिँदै गर्दा ठाउँ थाु ठाउँमा बाटो बाटोमा जुन प्रकारका प्रदर्शनहरू भए ती प्रदर्शनलाई हेर्दा अनि पोखरामा हिरासतमा पुर्याउँदै गर्दा जुन जिल्ला प्रहरी प्रहरीकारले बाहिर देखिएको जुन प्रदर्शन हो त्यो प्रदर्शनलाई हेर्दा र हिजो दिनभर काठमाडौँमा पोखरामा र देशका अन्य ठाउँमा भएका प्रदर्शनहरूलाई हेर्दा साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले आफू पक्राउ गर् पर्दै गर्दा जो भन्नुभएको थियो कि तपाईँहरू मेरा लागि होइन कि भोलिका लागि मेरा लागि होइन कि न्यायका लागि प्रस्तुत भइदिनुहोस् भनेर उहाँले भनेअनुसार नै मान्छेहरूले मानेका हुन् या के हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको यो पक्राउ प्रकरणलाई विभिन्न कोणबाट विभिन्न व्यक्तिहरूले विश्लेषण गरिरहेका छन् कतिपयले यसलाई राजनैतिक प्रतिशोध भनेका छन् त कतिपयले रवि लामी छानेमाथि अनुसन्धान गर्नै नहुने हो रवि लामी छाने को हो ताकि छवि जोशीलाई पक्राउ गरेर उनीमाथि अनुसन्धान भइरहेको छ रवि लामी छानेको भन्दा पनि कम दोष जस्तो देखिएका थुप्रै व्यक्तिहरू देशका विभिन्न ठाउँमा यसअघि नै पक्राउ परिसकेका छन् अनि रवि लामी छाने चाहिँ एकजना चर्चित व्यक्ति चर्चित नेता भन्दैमा उनलाई छुनै नहुने हो भन्नेहरू पनि त्यत्तिकै छन् अब रवि लामी छाने पक्राउको यो प्रकरणले देशको राजनीतिमा चाहिँ कस्तो प्रकारको असर पर्ला या त्यस्तो केही हुँदैन होला हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक राजेन्द्र पाठक उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हस् धन्यवाद रोहि सर आराम हुनुहुन्छ मैले कुराकानीको सुरुवात चाहिँ पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रौबिलामी झाले पक्राउ प्रकरणको पनि कहाँबाट अगाडि बढाउन चाहेँ भनेदेखि हिजो अनि अस्ति राति यहाँले जे दृश्यहरू देख्नु भयो नि उहाँका पक्षमा कतै र कतै कतै चाहिँ उहाँका विपक्षमा पनि जो सहकारी पीडितहरूका तर्फबाट प्रदर्शन गरिएको थियो त्यसलाई यहाँले कुन रूपमा लिनुभयो अनि अरू जिज्ञासा म यहाँसँग राख्छु धन्यवाद रोहित सर किन भन्दा यहाँ विभिन्न तह र तक्कामा तो जे जति कारबाहीहरू भएका छन् जे जति कर्महरू भएका छन् चाहे त्यो प्रशासनबाट भएको होस् चाहे राजनीतिक तौरबाट भएको होस् चाहे अरू सामाजिक तौरबाट भएको होस् ती सबैको आजसम्मको उद्देश्य भनेको के देखियो भने जनतामाथि शासन गर्ने जनतालाई शोषण गर्ने जनताबाट लिने र जनताबाट लिएकोबाट आफू सम्पन्न हुने व्यक्ति सम्पन्न हुने पार्टी सम्पन्न हुने र अझै त्यो सम्पन्नताले पनि नपुगेर विदेशमा लगेर थन्क्याउने र स्वदेशमा आफ्नो वर्चस्व सदाबहार कायम गरिराख्ने प्रवृत्ति कहिल्यै निमिट्यान्न नभएन चाहे जुनसुकै व्यवस्था परिवर्तन होस् पञ्चायतले पनि लगभग त्यही शैलीमा काम गर्यो केही क्षण पञ्चायतले महाराज महेन्द्र रहँदा उनकै व्यवस्था भएको कारणले उनले गरेका केही उल्लेखनीय क्रियाकलाप बाहेक पछिल्लो पञ्चायतको शैलीले पनि लगभग त्यही देखायो दे त्यो परिवर्तन भइसकेपछि छयालिस साल यताको नि लोकतान्त्रिक प्रजातान्त्रिक अवस्थाले केही परिवर्तन ल्याउँछ कि भनेको लगभग त्यही प्रकृतिका मान्छे र तिनै पनि दोहोरिएर आएर फेरि पनि मन्त्री भए प्रधानमन्त्री भए के के भए अनेकन भए र त्यसले पनि केही लछारपाटो लाउन सकेन जनताको लागि केही भएन देशको लागि केही समाजको लागि केही भएन र बैसठी त्रिसठीको आन्दोलनले दिएको व्यवस्थाले पनि यो कुनै किसिमको परिवर्तन नभएर फेरि उही पुरानै शैलीलाई तेह्र्याउने अवस्था निर्माण भइसकेको अवस्थामा अहिले ठ्याक्कै यो किसिमको चाहिँ क्रियाकलापले के भयो भनेर प्रमाणित त ठ्याक्कै गर्न सकिँदैनौँ र हामीले एउटा अनुमान गर्ने साधारण व्यक्तिको दिमागले अनुमान गर्ने कुरा चाहिँ के रह्यो भने यसमा तपाईँले भने जस्तै आंशिक सत्यता छ कतिलाई नपक्रिदिए हुन्थ्यो पक्रिनु हुँदैन थियो नपक्रिनु सबैका आफ्नै चाहना भन्ने खालका पनि चाहना भएका मान्छेहरू पनि छन् अथवा कोही एक एक किसिमको चाहना भएका छन् चान, कि छानबिन गर्दैमा के फरक पर्छ र भोलि चिट पाएर निस्किँदा त झनै राम्रो हुन्छ भन्ने चाहना राख्ने मान्छेहरू पनि प्रशस्तै छन् र फेरि अर्को तक्का चाहिँ के छ चा भने यही मौकामा पाएर यसलाई दाग लगाउनु पाए दाग धब्बामा फसाइदिनु पाए त हाम्रो बाटाको हाम्रो रस्ताको काँडा नै कन्छिन्थ्यो भन्ने तक्का पनि बोलियो <laughs> छ र अहिले यति बेला झ्वाट के देखिन्छ भने तपाईँले भने जस्तो एकतर्फ सहकारीबाट पीडा भएका सहकारीबाट लुटिएका ठगिएकाहरूलाई कहीँ कतै मलम लगाएको जस्तो अनुभूति पनि हुनसक्छ तर म मैले एक एकैछिन रोकेँ है। एकैछिन रोकेँ जस्तो जुन म विशेष गरी हिजो भएका र अस्ति राति पनि भएका त्यो प्रदर्शनका विषयमा एकैछिन केन्द्रित हुन चाहेँ होइन ती प्रदर्शनहरूलाई हेर्दै गर्दा नि जस्तो रवि लामी सानेलाई काठमाडौँबाट पोखरा लैजाँदै गर्दा रवि लामी सानेका पक्षमा धादिङमा प्रदर्शन भयो र मुख त्यही नै भयो त्यही नै फेरि त्यही नै के पनि भयो भनेदेखि सहकारी पीडितहरूका तर्फबाट भनेर रवि लामिछानेका विरुद्धमा पनि नाराबाजी भयो हिजो हेर्ने हो भने काठमाडौँको माइतीघरमा रवि लामिछानेका पक्षमा प्रदर्शन भयो पोखरामा प्रदर्शन भयो र अन्य ठाउँमा पनि प्रदर्शन भयो तर अब कस्तो पनि देखिँदैछ भनेदेखि जुन रवि लामिछानेका पक्षमा भइरहेका प्रदर्शनलाई काउन्टर जवाफ दिने गरी सहकारी पीडितहरूका तर्फबाट भनेर अरू प्रदर्शन हुने त्यो सम्भावना पनि त्यत्तिकै बलियो देखिन्छ हामीलाई प्राप्त सूचनाअनुसार आजबाट तिर त्यस्ता प्रदर्शनहरू विभिन्न ठाउँमा हुँदैछन् भन्ने छ यदि त्यस्तो भयो भने नि एक्लै अर्कालाई देखाउने गरी हुने प्रदर्शनले के हुनसक्छ सर म ठ्याक्कै अब त्यहीँ आउँछु अघि आउँदै थिएँ म कि मैले भन्न खोजेको कुरो त्यो प्रदर्शनले एकतर्फ रविलाई पक्रिएर कारवाही गर्दै हुन्थ्यो भन्ने पनि तर तबथाका मान्छेहरू उत्पादन उत गर्छन् यो सत्ताले उत्पादन गर्छ र त्यो स्वयंस्फूर्त पनि आउलान् केही मान्छेहरू नआउने पनि होइनन् जो पीडित भएका छन् ती मान्छेलाई मर्का परेको होला आउँछन् पनि सहकारीको पीडामा नपर्ने यो देशमा दस बिस पर्सेन्ट मात्रै होलान् अरू बाँकी त अस्सी पर्सेन्ट चाहिँ सहकारीकै पीडामा छन् सहकारी पीडित नै छन् अस्सी पर्सेन्ट जति त त्यो कोही आए आय प्रत्यक्ष आइसकेका छन् कोही आउन बाँकी छन् कोही आउने क्रममा छन् यो mm -hmm. चलि नै राख्छ किन भन्दा सहकारीलाई mm -hmm. नियमन गर्ने निकायले बलियो तरिकाले काम गर्न नसक्दाको परिणाम हो यो यसले mm -hmm. अब यो यसले रविलाई कारवाही गर्दैमा सहकारी पीडितहरूको मलम लाग्ने पनि होइन mm -hmm. मैले मेरी देखेको कुरा चाहिँ योभन्दा अगाडि पनि कति कति सहकारी पीडितहरू थिए त्यो सहकारी पीडितहरूलाई त्यो पीडकहरूलाई लगेर जेलमा हालियो तर त्यो सहकारी पीडितले कत मलम आफ्नो घाउमा लाउन पाए कि पाएनन् सरकारले लगाए कि लगाएन त्यो पहिलो प्रश्न हो किन भन्दा यतिको अस्सी प्रतिशत जनता सहकारीबाट पीडित भएका छन् त्यो अस्सी प्रतिशत जनतालाई यो सरकारले ग्यारेन्टीका साथ ल सहकारी पीडितको पैसा हामी सरकारको तर्फबाट फिर्ता गर्छौँ भनेर लिखित दियोस् न त्यसपछि त्यसको तेस पक्षमा या विपक्षमा केमा बोल्नुपर्छ हामी सबै बोल्नु होला एक अर्को कुरा यो सहकारी पीडितहरूलाई साँच्चैकै मलम लगाउनलाई गरिएको प्रदर्शन हो वा या त तपाईँले अघि भने जस्तै रविका पक्षमा उभिनेहरूलाई काउन्टर मात्रै दिनको लागि गरेको व्यवहार हुनेछ त्यो पनि भोलिको प्रश्न हुनेछ फेरि अर्को कुरा के छ भने आफ्नै पार्टीमा अहिले सत्ता चलाइरहनेहरूकै पार्टीभित्र सहकारी पी सहकारी पीडकहरू छन् सहकारी पीडकहरू छन् ती सहकारी पीडकहरू प्रमाणित भएका सहकारी पीडकहरू छन् उनीहरूकै त उपल्लो दर्जाका चाहिने पार्टीका दलका प्रतिनिधिहरू छन् र उनीहरूले संरक्षण गरेका मान्छेहरू तपाईँले तपाईँहरू जस्तो मिडियाले मजाले लिस्ट दिनुभएको छ सहित तोकेर यति अरब खाएका भनेर दिनुभएको छ भनेपछि तिनलाई चाहिँ कारवाही गर्ने कि नगर्ने अब तपाईँले अहिले तपाईँले यो भन्दै गर्दा नि यति बेलाको प्रश्न यसै गरी छ कि फलानुलाई समात्ने अनि ढिस्कानालाई चाहिँ छोड्ने भनेर जस्तो रवि लामी छानेलाई समात्ने उसलाई चाहिँ छोड्ने उसलाई चाहिँ केही नगर्ने भनेर जस्तो रवि लामी छाने पक्राउ हुनुभन्दा अगाडि अब एकदम चर्चित व्यक्तिहरू पक्राउ परेनन् होला तर त्यस्ता धेरै व्यक्तिहरू जो पक्राउ परेका छन् जसका विषयमा कसले बोलिदिने भन्ने कुरा पनि सामाजिक सञ्जालमा नआएको होइन होइन रवि लामी छानेको नाममा रकम जम्मा गरिदिने गरिदिएको एकजना जुन अहिले सहकारीको कुरा आइरहेको छ एउटा सहकारीको कर्मचारी प्रहरी नियन्त्रणमा उनका विषयमा कसले बोलिदियो अनि त्यति बेला चाहिँ उनलाई चाहिँ पक्राउ गर्ने फलानालाई नगर्ने भनेर चाहिँ प्रश्न उठेन भनेर मान्छेहरूले भन्छन् र तपाईँहरूलाई पनि के आरोप लाग्छ भने यिनीहरू पनि अलि चर्चित व्यक्तिका पक्षमा बोलिदिने हुँदैन होइन जो निमुखाहरू छन् जो सोझा छन् जो योभन्दा अगाडि सहकारी प्रकरणमा धेरै पक्राउ परिसके तिनीहरू पक्राउ पर्दै गर्दा उनीहरू चाहिँ पक्राउ पर्ने

बोल्न नसक्ने बोली नफुट्ने बोल्नलाई ठिक ठाउँमा आउन नसक्ने र त्यो बोलिदिने मान्छे नभएकाहरूको लागि बोल्ने मान्छे हौ त्यस कारणले हामीले जहिले पनि निमुखा जनता र आम जनताको पक्षमा हामी हामीले आएका के रोशनी गुरुङ जो एकजना सहकारी के कर्मचारी थिए ती सहकारी के कर्मचारी जो रवि लामी छानेको नाममा अराएको खटाएको काम गरिदिए कि भन्ने कुरा छ उनले पैसा जम्मा गरिदिन् उनले अराएको काम गरिदिन् अराएको काम गर्ने कर्मचारी नियन्त्रणमा हुने अनि रवि लामिछानेहरू नहुने भनेरै यो ढङ्गले पनि मान्छेहरूले जो प्रश्न उठाइरहेका छन् यो चाहिँ के हो जुन प्रश्न उठाउनु भइरहेको छ एकदम सही प्रश्न उठाइरहनु भएको छ त्यसको लागि धन्यवाद अरू पनि म थोप्न यहाँ चाहन्छु कि आजसम्म कुनै पनि तर तब्कामा बसेर आदेश दिनेहरूलाई कुनै पनि सरकारले कहाँनिर पक्र पक्रिएर कारवाही गरेको छ ल भन्नुहोस् मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मलाई जसले आदेश दिएको छ त्यो आदेश पालना गर्ने कर्मचारी फसेको छ त्यो आदेश दिने त्यो सरकारमा बस्ने त्यो उच्च पदस्थ मन्त्री र प्रधानमन्त्री आसन पक्रिएको छैन यदि पक्रिन्थ्यो भने यो देशका दर्जनौ प्रधानमन्त्री जेल जानेवाला छन् दर्जनौँ प्रधान मन्त्रीहरू जेल जानेवाला छन् र स्वयं दर्जन चाहिँ नि प्रशासकहरू जेल जानेवाला छन् बुझ्नुभयो आइजसम्म बलिको बोको कसलाई बनाइएको छ भने त्यही निमुखालाई बनाइएको छ त्यो तल्लो दर्जामा बसेर आदेश पालना गर्नेलाई बनाइएको छ आजसम्म इतिहास हेर्ने हो भने पनि त्यही नै छ अर्को कुरा तपाईँले उठाएको कुरो प्रसङ्गसँग म समझछु ल रविलाई यदि रविले गलत गरेका छन् भने कारवाही गरौँ भनेर भनेकै छौँ हामीले पनि विगतका भिडियोहरूमा पनि भनेका छौँ याद गर्नुहोस् खोलेर हेर्नुहोस् हामी सबैलाई भन्न चाहन्छौँ हामी निमुखा जनताको पक्षमा हौँ है हामी कोही तपाईँ चाहिँ नि बोल्न जान्ने तमासको मोयौँ भन्ने उच्च पदस्थ पदमा बस्ने त्यो ओहदाको चाहिँ नि दुरुपयोग गर्नेहरूको पक्षमा आसन हामी उभिएका छैनौँ हामी निमुख जनताकै पक्षमा छौँ तर मेरो प्रश्न कहाँनिर हो भने यो सरकारले दुईवटा कुरो किन ग्यारेन्टी गरिदिन सक्दैन म हामी सरकार पीडितको पक्षमा छ पीडकको विपक्षमा छ पीडकलाई जुनै पनि हालतमा हामी एक एक गरेर कारवाही गर्छौँ र पीडितलाई मलम लगाउँछौँ र पीडितले पीडा भोग्नु परेका कारणहरूलाई पनि निराकरण गर्छौँ भनेर ग्यारेन्टी गरिदियोस् न ल यो यो देशमा तिन करोड जनता होला नि तिन करोड जनतामा दुई करोड त सहकारी पीडितै होला खोज्दै जाने हो भने mm -hmm. त्यो दुई करोड सहकारी पीडितले लगानी गरेको जम्मा गरेको पैसा ल सरकार जिम्मेवारी भयो भनेर ल कागज गरिदियोस् ल के अरे के अरे गभर्मेन्टले तपाईँहरू जस्तै मिडियाबाट चाहिँ नि मिडिया मिटिङ गरेर चाहिँ नि डिक्लेयर गरिदियोस् हामी त्यो सहकारी पीडितकै पक्षमा हुन्छौँ र सहकारी पीडकहरूको विपक्षमा हामी हमेसा उभिछौँ तर हामीले भन्न खोजेको कुरा चाहिँ के हो भने सरकारले कुनै किसिमको ग्यारेन्टी नलिने तर हेर्दै जाँदा चाहिँ जान के देखिन्छ भनेदेखि आफ्नोलाई चाहिँ छुप्ने अर्कोलाई चाहिँ उदाङ्गो बनाउने त्यो गतिविधिको मात्रै हामीले विरोध गरे अरू कुनै विरोध विरोध गरे होइन उहाँले रविजीले म तपाईँकै मिडियाबाट भन्छु उहाँले यदि गल्ती गरेको प्रमाणित भयो भने उहाँले त्यसको सजाय भोग्नुपर्छ प्रमाणित हुनका लागि सुन्नु न प्रमाणित हुनका लागि त के गर्नु पऱ्यो अनुसन्धान गर्नु गर्नुपऱ्यो अनुसन्धानका लागि के गर्नु पऱ्यो नियन्त्रणमा लिनु पऱ्यो जब नियन्त्रणमा लियो नियन्त्रणमा लिइसकेपछि नै होइन उसलाई चाहिँ नियन्त्रणमा अर्कोलाई चाहिँ होइन भनेर हामीले त्यसो भनेको छ मैले यहाँलाई भनेन यहाँलाई भनेन हो त्यो ढङ्गले जसरी विषयहरू आइरहेछन् नि होइन जसरी सडकमा हेर्ने हो भनेदेखि सडक प्रदर्शनका क्रममालाई हेर्ने हो भनेदेखि त्यहाँ जस्तो रवि लामिछानेलाई रिहा गर होइन यो आवाज राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताबाट उठ्नु अस्वाभाविक होइन होला होइन तर सहकारी प्रकरणमा मुछिएका सबैलाई कारवाही गर भन्ने ढङ्गले आएन भनेर यसो भन्छन् होइन रवि रविमाथि पनि ल अनुसन्धान ल ठिक छ सुरु भयो होस् होइन उहाँको गल्ती रहेछ उहाँले सजाय पुग्नु होला होइन रहेछ भोलि आउनु होला ठिक हुन्छ र अरू माथि पनि अनुसन्धान होस् रवि माथि पनि अनुसन्धान होस् भनेर यो ढङ्गले चाहिँ किन मान्छेहरूले यसरी सोचेनन् भनेर केहीले प्रश्न गर्छ सचेत कार्यकर्ता छन् भने आफ्नै नेतामाथि पनि प्रश्न उठाउनुहुन्छ म मा बिपी कोइरालाको अनुयायी मान्छे हुँ कुनै बेला अहिले पनि म बिपी कोइरालाको हरेक शब्द शब्दमा समझ्छु कि त्यो चाकडी गर्ने कार्यकर्ता भन्दा गलत गरेको ठाउँमा दिने कार्यकर्ता बिपी कोइरालालाई मन पर्थ्यो म त्यो भएको कारणले म बिपी कोइरालाको अनुयायी भएको हुँ अहिले पनि यद्यपि छु बुझ्नु भएन त्यस कारणले म के भन्छु भने कार्यकर्ताको लेभलमा पनि त्यो खालको चेतना हुनुपर्छ आफ्नै नेताले गलत काम गऱ्यो भने गलत बाटो गयो जान लाग्यो भने औँलो ठाडो गरिदिने कार्यकर्ताले मात्रै त्यो पार्टी पनि स्थापित गर्छ र त्यो पार्टीलाई पनि बलियो बनाउँछ र देश र जनतालाई पनि बलियो बनाउँछ समृद्धि पनि दिन्छ त्यो खालको कार्यकर्ताले त्यही व्यवस्थाभित्र त्यो कार्यकर्ता उभिन सक्छ भने त्यो व्यवस्था पनि बलियो हुन्छ हेर्नुहोस् है तर त्यो खालको विडम्बना के भइदियो भने हाम्रा यहाँ चाहिँ कार्यकर्ता भनेका चाहिँ नि नेताले जे गर्यो त्यसको अनुयायी त्यसको पछि पिछल भइदिए त्यसकै परिणाम हो आज यो उन्नत व्यवस्था लोकतन्त्र पनि सफल हुन सकेन उन्नत व्यवस्था भनेको गणतन्त्र पनि सफल हुन सकेन यसकै कारणले हो यो विभिन्न दलमा पनि अरूमा पनि त्यही रोग थियो अहिले नयाँ दलमा पनि त्यही रोग आयो हेर्नुहोस् है त्यसको म मा खिलाफमा छु एक अर्को कुरो यो देशमा आफ्नो नेताले बदमासी गरेको चाहिँ दिन डाँडै होइन भनिदिने त्यो हुनै सक्दैन भनिदिने क्लिन चिट आफै दिने तर अर्कोलाई मात्रै त्यो खराब हो भन्दै गर्दा चाहिँ एउटा औँलो चोर औँलो देखाइरहँदाखेरिमा अरू बाँकी औँलो आफैतिर फर्केको हुन्छ भन्ने कुरा चाहिँ यो सरकारले किन देखेन भन्ने मात्रै मात्रैमा विमति हो मेरो मेरो कसैलाई कसैमाथि छानबिनै हुनु हुँदैन कसैमाथि कुनै कारवाही नै हुनु हुँदैन त्यसलाई कारवाही गरेर मात्रै यसलाई गर भन्ने मेरो होइन मेरो भनाइ चाहिँ के हो भन्दा सबै बदमासहरूलाई कारवाही गर र यदि बदमासी गरेको छैन भने क्लिन चिट देऊ समयमै क्लिन चिट देऊ दुःख <laughs> नदेऊ होइन होइन यो देशको जनताको पक्षमा र यो देशको अहिलेको चलिरहेको व्यवस्थाको पक्षमा यदि यो सरकार छ भने हेर्नुहोस् है मैले भनेको छु जनताको पक्षमा र यद्यपि अहिले चलिरहेको व्यवस्थाको पक्षमा यदि यो सरकार छ भने यो सरकारले आफैले आफूमाथि क्लिनचिट दिनुपर्ने जरुरी छ आफैले आफैमाथि छानबिन गर्नुपर्ने जरुरी छ अब आफ्नै सरकारमा भएकाहरूलाई छानबिन गर्नुपर्ने जरुरी छ आफ्नै यो सरकार चलाउने नेतृत्वमा भएका उपल्लो दर्जामा भएकाहरूमाथि छानबिन गर्नु जरुरी छ लगायत यी सबैलाई छानबिन गरेर बैमानी र बदमासहरूलाई चाहिँ कारवाही गर्नुपर्ने जरुरी छ अझ म तपाईँलाई अर्को कुरा भनौँ हिजो मात्रै गृहमन्त्रीले एउटा कार्यक्रममा का के बोल्दै हुनुहुन्थ्यो तपाईँलाई थाहा छ यो देशमा जेलमा भरिए जेल भरियो जेलमा जेल राख्न सक्ने अवस्था भएन अब त भ्रष्टाचारीहरूलाई त बाहिरै बसेर कारवाही गर्ने बाहिर बसेर के कारवाही गर। गर्ने पैसा जति सबै विदेशमा लगेर राखिहाले भ्रष्टाचार गर्नेहरूले होइन छोराछोरीसम्म विदेशमा सेटलमेन्ट छन् यी चाहिँ पार्टी पवामा बसेका बटुवाहरू जसरी बसिहाल्छन् देशमा लुट्न सकिन्थ्यो लुट्ने लुट्न नसकेका फेरि त्यही त्यतै जाने भन्ने हिसाबले बसिराखेका छन् यिनलाई जेलमा पनि नहाल्ने हो भने अब कुन खालको कारवाही गर्ने हो यो गृहमन्त्रीले भनेको कुरा अस्ति भर्खरै तपाईँहरू मिडियाले प्रसारण गर्नुभएको छ कि अब जेलमा राख्नु सक्ने अवस्था छैन किन भन्दा जेल भरिसक्यो भनेपछि त अब त के त भन्दा अब स्वतन्त्रता दिने ऊ नाम मात्रको भ्रष्टाचारी भन्ने नाम मात्रको भ्रष्टाचारी त को को छन् भन्ने कुरो त आमजन सबैलाई थाहा छ नै छ नि यो भ्रष्ट हो भन्ने कुरा किन भन्दा जसले अनुचित रूपमा पैसा कमाइराखेका छ जसले अनुचित रूपमा आफ्नो जीवनशैली बदलिराखेका छ होइन जसको एक्कासी जीवनशैली बदलियो हिजो चप्पल लगाएर आउनेहरू आज चाहिँ नि पझेरोमा कसरी चढ्न सक्ने भए प्याडो कसरी चढ्न सक्ने भए हेलिकप्टरमा कसरी उड्न सक्ने भए यी यावत कुराहरू हेर्दै पनि थाहा भइहाल्छ नि सुसुखीदेवजी अब एकैछिन ल जस्तो अब हामी यो रवि लाम साने पक्राउ प्रकरणका विषयमा कुरा गरिरहँदाखेरि नि यो राजनीतिक प्रतिशोध भन्ने तपाईँलाई कति लाग्छ राजनीतिक प्रतिशोध भन्ने कति लाग्छ तपाईँलाई र होइन यो राजनीतिक प्रतिशोध मात्रै चाहिँ होइन भन्ने कति लाग्छ सर म एउटा कुरा के भन्छु भने अदालतले आदेश दिएर प्रहरीले छानबिनका लागि पक्रिँदै गरेको मान्छेलाई अहिले मैले तपाईँको मिडिया मार्फत क्लिन चिट दिनु मिल्दैन मैले भन्नु मिल्दैन म एउटा कान्छुले राजनीतिक प्रतिशोध भनेर रासोपाका नेता कार्यकर्ता र स्वयं रवि लामी छानेले भन्नुभयो नि होइन यो उहाँहरूले भन्ने कुरा एउटा भयो होला या yeah, साँच्चै कता कता राजनीतिक प्रतिशोधले पनि काम गरिरह हो भन्ने लाग्छ सबैलाई एउटा कुरा भन्नु मैले अनौपचारिक रूपमा उहाँहरूलाई पनि त्यति बेलै सल्लाह दिएँ थिएँ कि तपाईँहरू पहिलो कुरा सल्लाह सत्तामा नजानुस् पहिलो कुरो यो देशको नेताहरू यो, यो उपल्लो दर्जाका नेताहरू जो लेखाइ पाइआएका थिए तिनले बाटोको काँडाको रूपमा कसैलाई देख्न चाहेकै थिएनन् ऊ रवि लामिछाने सधैँभरि पत्रकार तपाईँहरू जस्तो पत्रकार मात्रै बनिदियोस् भन्नेमाथि ऊ राजनीतिमा mm -hmm. आए राजनीतिमा आइसकेपछि एउटा स्थान बनाए केही समयमै स्थान बनाए जनताले त्यो साथ दिए जनताले साथ दिनुको पछाडिको कारण पनि यिनी यिनै पुराना आएका नेताहरू हुन् यिनले गरेको बदमासीको टुल टुल्ती हेरेर बस्नु परेको थियो जनताले विकल्प पाएँ भने जनताले विकल्पको रूपमा भोट दिए उनी आइहाले आइसकेपछि पहिलोचोटि नै सत्तामा जानु हुँदैन थियो पहिलोचोटि सत्तामा गएर गल्ती गरिसकेका थिए फेरि दोस्रोचोटि सत्तामा जानु हुँदैन थियो सत्तामा गइसकेपछि यो चाहिँ भ्रष्टहरूलाई चाहिँ गर्नु हुँदैन थियो गल्ती उनले त्यहाँनिर गरिसकेका छन् सत्तामा नगइकन पाँच वर्षसम्म जनताको पक्षमा बोलिदिएको भए अर्कोचोटि उनकै बहुमत आउन पनि सक्थ्यो त्यो पनि हुन सक्थ्यो एक अर्को कुरो सत्तामा गइसकेका थिए त यिनले दिने चुनेकाहरूलाई एक दुई दर्जनलाई लगेर चाहिँ जेल खोजिदिनु पाएको भए यिनलाई अहिले त्यो प्रतिशोध भन्नु पनि पर्दैन थियो प्रतिशोध हुँदो पनि हुँदैन थियो होला होइन अथवा प्रतिशोधै भएछ भने पनि हिजो मैले दुई चार दर्जनलाई कोच दिएको थिएँ अहिले मलाई कोच दिएँ ठिकै छ म सकेँ चिट लिउँला अथवा गल्ती गरेको भए कारवाही सोउँला हुन्थ्यो त्यो चाहिँ तिनले त्यहाँ बसेर गर्न सकेनन् गल्ती त्यहाँनिर गरिसकेका छन् हेर्नुहोस् है अहिले आएर अब प्रतिशोध भन्ने बाहेकहरू बाँकी ठाउँ केही पनि रहेन तर म चाहिँ यस्ता कुराहरूलाई लिएर न प्रतिशोध भन्नेवालामा छु न चिट दिनेवालामा छु अब भर के भन्दाखेरिमा अब मेरो माग चाहिँ यही हो कि आम जनताको पक्षबाट हामीले बोल्दाखेरिमा यो देशमा भएका भ्रष्टहरूलाई बदमासहरूलाई यो सरकारले यो सत्ताले यो व्यवस्थाले जेल कोच्न सक्छ भने सक्छ होइन भने म रविजीलाई पनि तपाईँकै मिडिया मार्फत के भन्न चाहन्छु भने हिजो तपाईँले रविजी राजनीतिमा आइसकेपछि हामी व्यवस्था बदल्ने होइन अवस्था मात्रै बदल्छौँ भन्नुभएको थियो अब यो व्यवस्थाभित्र अवस्था बदल्न नसकिने रहेछ अब व्यवस्था बदलेर मात्रै जनताको अवस्था बदलिनु सक्ने रहेछ भनेर नीतिगत रूपमा चाहिँ नि पार्टीमा निर्णय गराएर अब यो व्यवस्थालाई अन्त्य गर्ने र जनताको पनि अवस्था बदल्ने गरी तपाईँ आउनुहोस् भलै तपाईँले गल्ती गर्नुभएको रहेनछ तपाईँले क्लिन चिट पाउनुभयो भने होइन अब क्लिन चिट पाउनुहुन्छ पाउनुहुन्न उहाँको कुरा हो उहाँले कर्तुत गलत गर्नुभएको छ भने क्लिन चिट पाउनुहुन्न हुन त यो देशको विधि विधान लागू गर्ने निकायददेखि लिएर विधि विधानसम्मले अब सबै बदमासलाई संरक्षण गर्ने बाहेक अहिले त्यो केही काम गरेकै छैन म त्यही कारणले अब सजनलाई जेलकोटमै बद बदमासलाई संरक्षण गर्ने मात्रै काम गरिरहेको छ त्यस कारणले डिक्लेयर गरेर उहाँले न्याय पाउनुहुन्छ भनेर म भन्न पनि सक्दिनँ भन्न सक्ने हप्ता पनि छैन कसैले पनि भन्न सक्दैनौँ होइन हामी कानुनको पनि विद्यार्थी भएको कारणले हामीले देखाएका छौँ अन्याय गर्नेहरू कसरी सडकमा हिँडेका छन् जाति ठोकेर होइन अहिले चाहिँ रवि लामी साने अन्यायमा पर्नु भयो हो होइन मैले भन्न जोड्दैछु होइन उहाँलाई मैले अन्यायमै पर्नु भएको हो भनेर अहिले भनिहाल्न पनि उचित हुँदैन किन भन्दा छानबिनको अवस्थामा भएको मान्छेलाई मैले कसरी त्यो भन्नु अब जस्तो तर तर भोलि छानबिन पाश्चात पनि उहाँले साँच्चिकै चिट पाउनुहुन्छ या पाउनु हुँदैन अथवा भोलि अरू आम जनता अन्यायमा परे जस्तै उहाँ पनि पर्ने अन्यायमा पर्न सक्ने अवस्था पनि हुनसक्छ भनेर मैले एउटा शङ्काको घेराभित्र मात्रै राखिराखेको हो उहाँलाई न्याय अन्यायको कुरो गरे होइन पक्राउ उहाँलाई अवस्था त्यसै बदलिँदैन व्यवस्था बदल्नुपर्छ यो व्यवस्थाले सज्जन मान्छेहरूलाई स्थान दिएकै छैन दुर्जनहरूलाई मात्रै स्थान दिएको छ भन्नेमा त म पहिले नै क्लियर भएको तपाईँकै मिडियामा कचिटी बोलिसकेको छु होइन म अहिले उहाँलाई चाहिँ यो अवस्थालाई हेरेर अब चोट पाइसकेपछि तपाईँले पनि अब विचारलाई परिवर्तन गर्नुपर्नेछ रविजी भनेर म उहाँलाई भन्न चाहन्छु र व्यवस्था बदल्ने आन्दोलनमा साथ दिनुहोस् आउनुहोस् तपाईँले पनि भोलि अन्याय नगर्नु भएको रहेछ बेमानी नगर्नु भएको रहेछ भने चिट पाउनुहुन्छ र क्लिन चिट पाइसकेपछि जनताले तपाईँलाई योभन्दा बढी स्वीकार गर्ने स्वीकार गर्नेछन् अझै राम्रो रूपमा हेर्नेछन् होइन अथवा तपाईँले तपाईँकै कारणले बदमासी भएको छ कहीँ कतै भने तपाईँले त्यसको जिम्मेवारी लिनुपर्छ मेरो भनाइ चाहिँ यति रवि लामी छाने पक्राउ परिसकेपछि जसरी रवि लामिछानेको पक्राउको विरोधमा आवाजहरू उठे कतिपयले कुन ढङ्गले हेरिरहेछन् सोधिरहेछन् भनेदेखि जस्तो अहिले रवि लामिछाने देशको एकजना पूर्व उपप्रधानमन्त्री पूर्व गृहमन्त्री एउटा राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष सभापति पक्राउ परेका कारणले यत्रो चर्चा भयो मानौँ यत्रो चर्चा भयो विरोध भयो मानौँ रवि लामी छानेको जे जस्तो जे जे ल गल्ती कमजोरी दोष जे जे भनेर यति बेला भनिन्छ जे देखिएको छ त्यति नै कमजोरी त्यति नै गल्ती त्यति नै दोष तपाईँ या तपाईँ जस्तै एकजना तपाईँ जस्तै अरू कोही व्यक्ति थियो भनेदेखि नै त्यो व्यक्तिलाई यसै गरी पक्राउ गर्दाखेरि यत्रो यो विरोध हुन्थ्यो पक्कै हुँदैन थियो त्यो भएर रोबी लामिछानेका पक्षमा चाहिँ यो अनावश्यक ढङ्गले मान्छेहरूले बचाउ गरे भनेर यस्तो प्रकारको टिप्पणी गर्नेहरू पनि छन् तपाईँ के भन्नुहुन्छ यस्तै केस एउटा सामान्य व्यक्तिको भइदिएको भए त्यो व्यक्तिलाई त उहिलै लगिसक्थ्यो प्रहरीले रोबी लामी छाने भएका का कारणले यो ढिला लगाएको भनेर भन्नेहरू पनि प्रशस्तै छन् तपाईँलाई चाहिँ के लाग्छ यसमा मलाई यो म प्रष्ट छु यो कुरामा आम जनताको ले योभन्दा धेरै नै कम गल्ती नै नगर्दा पनि कति दस वर्ष सात वर्ष आठ वर्ष सजाए भोगेर पछि चिट पाएर निस्किने जनताले के पाए mm -hmm. हेर्नुहोस् mm है -hmm. कति कतिपय त्यस्ता थुनुवाहरू पनि छन् नि कानुनी उसमा हेर्दै जाँदाखेरिमा mm -hmm. खोज्दै जाँदाखेरिमा त्यस्ता थुनवाहरू पनि छन् होइन जसले कुनै गल्ती नै गरेको थिएन सात आठ वर्षको चाहिने जे अब जेल सजाय बिताइसक्यो उसले मान्छे मारेकै होइन अथवा गल्ती गरेकै होइन अब अहिले चाहिँ क्लिन चिट पायो अब त्यसलाई चाहिँ राज्यले के के दिएको छ त कम्पेन्सेसन दिएको छ राज्यले त्यो दिएको छैन क्षतिपूर्ति त दिएको छैन केही पनि छैन होइन त्यस्ता पनि छन् र केही नै नगरिकन जेल भोग्नुपर्नेहरू पनि छन् सजाय भोग्नुपर्नेहरू पनि छन् पुलिस कस्टडीमा जानुपर्ने हुन्छन् दुःख पाउनेहरू पनि यस्तै यस्तै खालको गल्ती कमजोरी या जे भनौँ यदि यो हो भनेदेखि गल्ती हो कमजोरी हो या दोष हो भनेदेखि अर्को कोही भएको भए सामान्य व्यक्ति भएको भए त ऊ त उहिले नै जेल पुगिसक्थ्यो रवि लामी छाने भएका कारणले मात्रै ढिला गरेर हिरासतमा पुगेको भन्नेहरू जो छन् नि यो चाहिँ के हो म ठ्याक्कै जोड्दैछु यसैमा जोड्दैछु म तपाईँलाई अहिले त रवि लामी छाने राजनीतिक दलको उपल्लो दर्जाका नेता भए नि एक्काइस सिट ल्याएँ अहिले यिन तपाईँले अघि भनेको प्रश्नको प्रश्नमा आंशिक सत्यता छ आंशिक सत्यता छ आम जनता भएको भए उहिले नै सिधै सक्थे र यसको पछिमा बोल्ने कोही हुँदा पनि हुँदैन थियो होला उयो तपाईँ हामी जस्तो एक दुईजना अभियन्ता भन्नेहरू तपाईँहरू जस्तो मिडियाहरूले कहिले कहिले उठान गरिहाल्नु हो भने हामीले बोल्नेसम्म हो त्यो बाहेक अरू कसैले बोल्ने बोल्नेवालै थिएन किन भन्दा आम जनतालाई पढेको पीडा त न राज्यले हेर्छ न कुनै अरू कोही समुदायले हेरेको छ कसैले हेरेकै छैन आम जनता त परेको परेकै छन् तपाईँले भने जस्तो अघि एक्काइस सिटमा खुम्चिएर भए पनि उहाँले त्यो एक्काइस सिट छ महिनाभित्रको एक्सर्साइजमा भएको हो होइन त्यो एक्काइस सिटको नेगोसिएसन त्यो वार्ता त्यो बार्गेनिङ त्यो अध्ययन त्यो कसलाई कसलाई उपयोग गर्दाखेरिमा सहज हुन्छ उपयोग नगर्दा कसलाई असहज हुन्छ यो सबै क्यालकुलेसन गरेका कारणले यो ढिला गरिराखेको कुरा चाहिँ सत्य किनभने यहाँ त हिजो भने नि मैले उहाँहरूकै पार्टी कार्यालयमा उहाँहरूसँग अनौपचारिक रूपमा बसेर कुराकानी गर्दा पनि मैले यही कुरा भनेको थिएँ एउटा बगडेको पसलमा दोकान अगाडि राखिएको खसी बोकाले एउटा बोकालाई लगेर काटिरहँदाखेरिमा त्यसलाई काटेको हो हामीलाई त काट्दैन होला भनेर चुपचाप लागेर बस्दाखेरिमा त्यो पछि एक, एक, एक एकान दुकान गर्दा गर्दै सबैलाई मासु बेच्छ भनेपछि यी अहिलेका खाइपा आएका राजनीतिक दलका उपल्लो दर्जाका नेताहरू भनेको त्यो बगडीभन्दा कम होइन त्यस कारणले तपाईँलाई कुनै पनि बेला त्यो अवस्थामा पुर्याउन सक्छन् त्यही कारणले तपाईँ जुन शक्तिमा सामर्थ्यमा हुनुहुन्छ त्यो सामर्थ्यमा भएको बेलामा यति पनि नेगोसिएसन नगर्नुहोस् कुनै आशा इच्छा आकाङ्क्षा केही पनि नलिनुहोस् मनभित्र मैले काम गर्ने मौका पाएको छु यति बेला मैले यो बैमानहरूलाई कारवाही गर्नुपर्छ भनेर तपाईँ डिक्लेयर गरेर त्यो कारवाहीको भूमिकातिर लाग्नुहुन्छ भने तपाईँ सफल हो तपाईँ आज जेल परे पनि तपाईँ पनि सफल तपाईँको पार्टी पनि सफल हो होइन तपाईँ भोलि फुक्का भएर छाती खोलेर हिँड्नुभयो भने पनि यिनीहरूले मौका पाए भने कुनै नै आक्षेप लगाएर तपाईँले गल्ती गरेको छ भने त यसै पनि त्यो मौका पाइहाल्छन् होइन त्यसैलाई आधार बनाइहाल्छन् गल्ती नै नगरेको छ भने पनि कुनै आधार क्रिएट गरेर यिनीहरूले तपाईँलाई जेलको हावा खुवाउने अवस्थामा पुर्याउँछन् पुर्याउँछन् एक दुई तिन पुर्याउँछन् भनेर भन्ने मान्छे हुँ म त्यस म के भन्छु भनेदेखि अब उहाँले गरेका गल्ती कमजोरी के छ भनेर मैले अहिले औल्याउन सक्दिनँ किन भन्दा त्यो छानबिन गर्ने निकायले औल्याउला र उहाँ गल्ती गर्नु भएको रहेछ भने उहाँले कारवाही भन्नुपर्छ त्यो मैले अघि नै भनिसकेका छु होइन आम जनता हो भने कारवाही गरिसक्थ्यो होला तपाईँले उयो भने जस्तो लइ पनि सक्थ्यो होला झाकि पनि सक्थ्यो होला होइन अब उहाँ भएर अहिले चाहिँ यो त्यो नेगोसिएसन गर्नुपर्ने पात्र भएको कारणले अहिलेसम्म उहाँ कसैको लागि उपयोग भइरहनु भएको थियो उयो अहिले त्यही तपाईँको अघि मैले एक्जाम्पल दिएको जस्तै उयो बगडेले एउटा खसीलाई काटिरहँदा अरू खसीले हेरेर बसिआई हेरेर बस्दाको परिणाम हो यो भन्नु अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ अहिले रविलाई हामी छाने पक्राउ परिसकेपछि अब देशको राजनीति चाहिँ कसरी अगाडि बढ्छ भन्ने पनि आम मान्छेहरूको त्यो चासो छ होइन तपाईँलाई के लाग्छ अब राजनीति यसै गरी नै अगाडि बढिरहन्छ या रवि लामी छाने पक्राउ प्रकरणले देशको राजनीति पनि फरक हुनसक्छ राजनीतिले कोर्स चेन्ज नगरेसम्म यो व्यवस्थाै परिवर्तन नभएसम्म यो संविधान नचेतिएसम्म समाप्त नगरिएसम्म चाहिँ यस्ता रवि लामी छाने कति जेल पर्लान् कति निस्केलान् कतिले क्लिन चिट पाउलान् कति चाहिँ जेलका हावा खालान् हेर्नुहोस् है अब यसको मतलब यो हो कि खराब मान्छे जेलमा पर्छ र सत्य मान्छेले चाहिँ राज गर्छ र मुलुक र जनताले चाहिँ नि त्राण पाउँछन् अथवा समृद्धि पाउँछ भन्ने कुरामा चाहिँ <laughs> म सहमत छैन सर म के उहाँलाई भन्छु भने फेरि पनि तपाईँको मिडियाबाट के भन्छु भने तपाईँको यो व्यवस्थाले अवस्था परिवर्तन गर्न सक्दैन तपाईँ व्यवस्थै परिवर्तन गरेपछि मात्रै अवस्था परिवर्तन गर् गर्नुपर्ने रहेछ भन्ने सोच बनाएर आउनुहोस् यो राजनीति कोष परिवर्तन हुन्छ भविष्यमा तपाईँ नपकडीको भ पक्राउ तपाईँको पक्राउ नपरेको भए तापनि यो राजनीतिक कोर्स परिवर्तन नगरिनु हुने अवस्थामा पुगिसकेको थियो आम जनता त्यसमा कन्भिन्स भइसकेका छन् सारा अभियानदेखि लिएर सम्पूर्ण चाहिने यो देशभक्त राष्ट्रभक्त र रा मुलुक बचाउन चाहने त्यो एउटा तब्काले नि एउटा शङ्ख घोष गरिसकेको छ त्यो घोष गरेको त्यो टिमभित्र त्यो त्यो तब्कामा तप तपाईँ आउनुहोस् र रा यो राजनीतिक कोर्स परिवर्तन हुन्छ यो व्यवस्था परिवर्तन हुन्छ यो संविधान च्यातिन्छ यो संविधान लाई दुरुसान गरिन्छ त्यसपछि अर्को यो देशभक्त राष्ट्रभक्तहरूले बनाएको संविधान र बनेको व्यवस्थाबाट मात्रै यो देश रवि लामी छ त्यो रवि लामी छानेलाई तपाईँको आग्रह भयो आग्रह मैले मैले यहाँलाई सोधेको छैन अब देशको राजनीति चाहिँ नि रवि लामी छाने पक्राउ प्रकरणले के हुन सक्ने देखिरहनु भएको छ भने यो त यस्तो हो कस्तो भने सिसाको घरमा बस्नेहरूले कहीँ कतै बाटोमा हिँड्नेलाई जिस्क्याए भने अब एउटाले ढुङ्गा हान्छ अर्कोले पनि ढुङ्गा हान्छ अर्कोले पनि ढुङ्गा हान्छ हान्दै जाँदाखेरि सिसाको घर उदाङ्ग हुन्छ सकिन्छ अब यो कोर्स त परिवर्तन हुन्छ नै सर त्यो एउटा विभिन्न न्यु चाहिएको थियो यो न्यु पनि थपियो यो थप हुँदाखेरिको न्यू हो र यसले पनि परिवर्तन गर्छ र परिवर्तन अब हुन्छ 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 हुने त तब्कामा नि पुग्यो अब अब यो यो मैले भने नि अहिले यो उहाँ पक्राउ नपरेको भए पनि हुन्थ्यो र अब चाडपर्व पनि अब लगभग सकिँदैछ पन्ध्र बिस दिनभित्र चाडपर्व अब लगभग नेपालका अब हामीले गिने चुनेका चाडपर्वहरू सकिन्छन् त्यसपछि एउटा एक किसिमको माहौल निर्माण हुन्छ अब राजनीतिको राजनीतिको नयाँ खेल रोचक खेल या जे भनौँ अब त्यो सुरु हुन्छ अब अब अब, अब के भने देश जति ज सङ्कटमा पऱ्यो जनता जति सङ्कटमा पऱ्यो सोझाहरूले जसरी चाहिने चाहिने यो टुलु टुलु हेरेर बस्नु पऱ्यो जति बेमानहरूले जे जति खाए खाए अब तिनलाई जेल हाल्ने र अब सज्जनहरूले मुलुक चलाउने बेला आयो र त्यो आइसकेपछि मुलुक पनि बन्छ र व्यवस्था पनि स्थायी हुन्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि हार्दिक नमन भन्दै दुई सालको आउँदै गरेको तिहार लगायत छठ पर्वको दिपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग उहाँसँगको यो कुराकानी कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार